कक्षा 8 मा अध्ययनरत सम्पूर्ण विद्यार्थी साथी मित्रहरूलाई @TFM बाई अशोक कुमार मण्डल 1308 युट्युब च्यानलमा हार्दिक अभिनन्दन र स्वागत। साथीहरू, आजको कोसेली अभ्यास 2.1 को 7 लिएर उपस्थित भएको छु। त क्वेशन नम्बर 7 मा साथीहरू दिएको पञ्चाधार संख्या पद्धतिलाई दशमलव संख्यामा बदल्न भन्दैछ। त साथीहरू, यसको चाहिँ पुरा समाधानको लागि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिची अल चाहिँ क्लिक गरिदिनु होला। साथै DLE र पाठको पनि पुरा समाधानको लागि भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला साथीहरू। र लिंकमा कोही नयाँ हुनुहुन्छ भने लिंकमा भिजिट गर्नु होला। त्यहाँ तपाईहरुले यस्तै चाहिँ कोसेलीहरू प्राप्त गर्न सक्नुहुन्छ। त अब साथीहरू, म धेरै कुरा नगरी यसको समाधानतिर लाँदै छु, जहाँ चाहिँ क नम्बरमा साथीहरू 7 को क मा तपाईहरुलाई यहाँ 21 है आधारमा 5 दिएको छ साथीहरू। त पञ्च आधार हो। पञ्च आधारलाई हामीलाई दशमलव पद्धतिमा लानु छ। त दशमलवमा ल्याउनको लागि साथीहरू, दशमलव पद्धतिमा लग्नको लागि आधारमा 5, त यहाँ सबभन्दा पहिले अंक गर्नु होला। संख्याको अंक दुईटा छ। त दुईटा छ भने त घातांक 1 बाट 1 कम गरेर सुरु गर्नु होला र अन्तिममा 0 आउनु पर्यो। अर्थात भन्न चाहेको के हो भने 2 गुना साथीहरू 5 को आधार हाम्रो यहाँ चाहिँ दुईटा अंक छ। त 1 बाट सुरु गरौँ, जोड, अनि 1 छ 1 गुना अनि 5 को घातांक 0, अन्तिममा 0 चाहिँ ल्याउनु पर्ने हो। यसरी 2 × 5 को घातांक 1 भनेको 5 प्लस 1 × 5 को घातांक 0 भनेको 1, त 5 दुनी 10 प्लस साथीहरू 1 जोड्दा हाम्रो 11। त यो चाहिँ हाम्रो दशमलव संख्या पद्धतिमा गयो। यदि साथीहरू 11, अब 11 त दुई आधार संख्या पद्धति हो, तर यहाँ आधारमा यदि 2 लेखिदियो भने त्यो दुई आधारमा गइहाल्छ। यदि केही लेखिएन भने त्यो दशमलव संख्या पद्धति हो भनेर बुझ्नुपर्ने हुन्छ साथीहरू। त्यस्तै ख नम्बरमा तपाईहरुलाई 24 दिएको छ साथीहरू। अब 24 को खण्डी यो चाहिँ हामी दशमलवमा लादा 2 गुना यहाँ चाहिँ 5 को दुईटा अंक मात्रै छ, त्यसैले घातांक 1 प्लस 4 × फेरि 5 को घातांक 0, अनि 2 × 5 को घातांक 1 भनेको 5 भयो, प्लस 4 × अनि 5 को घातांक 0 भनेको 1 भयो साथीहरू। त्यसरी 5 दुनी 10 प्लस 4 एका 4 जोड्दा चाहिँ हामीलाई 14। त यो दशमलव संख्या पद्धतिमा गयो साथीहरू। त्यस्तै ग नम्बरमा 34 छ। 34 लाई गर्दा हामीलाई 3 गुना 5 को घातांक 1, यहाँ पनि दुईटा मात्रै अंक छ, प्लस 4 × 5 को घातांक 0, त 3 गुना 5 को घातांक 1 भनेको 5 भयो, 4 गुना 5 को घातांक 0 भनेको 1 साथीहरू। त 5 तिया 15 है, यो हाम्रो चाहिँ 5 तिया 15। त्यस पछाडि साथीहरू प्लस 4 एका 4, त 15 4 19 भयो। त यो दशमलव संख्या पद्धतिमा जाँदैछ साथीहरू। त दशमलव संख्या पद्धतिमा पनि हामी आधार 10 लेखिदिन सक्छौँ। यसरी लेख्दा यो चाहिँ हाम्रो गल्ती हुँदैन, यो स्पष्ट हुन्छ झन् है साथीहरू। त्यस्तै अब घ नम्बरमा तपाईहरुलाई दिएको छ 101 है, 101 दिएको छ साथीहरू। 101 आधारमा 5 छ। त यहाँ पनि अब यहाँ 3टा अंक छ, त 2 बाट सुरु गर्नु पर्यो। त 1 गुना 5 को घातांक 2 प्लस 0 गुना 5 को घातांक 1 प्लस 1 गुना 5 को घातांक 0 साथीहरू। त यहाँ चाहिँ 1 गुना 5 को स्क्वायर भनेको 5, दुई चोटि गुना गर्दा 5 गुना 5, त 5 पचे 25 भयो साथीहरू। त 25 प्लस 0 × 5 को घातांक 1 भनेको 5 भयो, प्लस 1 × 5 को घातांक 0 भनेको 1 भयो। त 25 ले 1 लाई 25, 5 ले 0 लाई 0, प्लस यहाँ चाहिँ 1 ले 1 लाई 1, अनि यो चाहिँ हाम्रो के आयो 26। आधारमा 10 लेखिदियो भने यो दशमलव संख्या पद्धति हो, नलेख्दा पनि हुन्छ साथीहरू। त्यस्तै अंग नम्बरमा तपाईहरुलाई दिएको छ 127 अनि आधारमा 5 छ साथीहरू। त 127 आधारमा 5, यो पनि 3 अंकको हो। त यहाँ हामी चाहिँ 1 गुना 5 को घातांक 2 प्लस 2 गुना 5 को घातांक 1 प्लस 3 गुना 5 को घातांक 0 साथीहरू। जतिवटा अंक हुन्छ संख्यामा त्यति अंकको 1 कम गरेर घातांक लेख्नु होला। यहाँ 3टा छ, त्यसैले 2 बाट सुरु गरे, 4टा भएको भए 3 बाट सुरु गर्थ्यौं। त्यसरी 1 गुना 5 को स्क्वायर भनेको 5 दुई चोटि, 5 लाई 2 ले हैन, 5 दुई चोटि साथीहरू। त 5 ले 5 लाई गुणन गर्दा 5 पचे 25 जोड 2 × 5 को घातांक 1 भनेको 5 भयो, प्लस 3 गुना 5 को घातांक 0 भनेको 1। त्यसरी 25 ले 1 लाई 25 एका 25, 5 दुनी
10 अनि 3 ले 3 यसरी जोड्दा साथीहरू हामीलाई यहाँ चाहिँ 5 3 8 अनि यहाँ चाहिँ 38 भयो। त यो 10 आधारमा लेखिदियो भने यो दशमलव पद्धतिमा भइहाल्यो। त्यस्तै 6 नम्बरमा साथीहरू, त 6 नम्बरमा तपाईहरुलाई यहाँ दिएको छ 300। त 300 छ, आधारमा हाम्रो चाहिँ 5 छ, त पञ्चाधारमा दशमलवमा लानुपर्ने। त 3 × 5 को घातांक यहाँ 3टा अंक छ, त 2 बाट सुरु, 0 × फेरि 5 को घातांक 1 प्लस 0 × 5 को घातांक 0। साथीहरू 3 × 5 को चाहिँ घातांक 2 भनेको 5 5 25 जोड 5 को घातांक 1 भनेको 5 भयो, जोड 5 अनि 0 को 5 को घातांक 0 भनेको 1। त 25 तिया 75 प्लस 5 ले 0 लाई 0, 1 ले 0 लाई 0, त्यसरी 75 भयो। त यहाँ आधारमा 10 नलेख्दा पनि दशमलव संख्यामा गयो भनेर हामीले बुझ्नुपर्ने। त्यस्तै तपाईहरुलाई यहाँ चाहिँ 6 नम्बरमा साथीहरू 3 अंककै छ, त्यो तपाईहरुले गर्नु होला। त्यस्तै ज नम्बर पनि 3 अंककै छ, तपाईहरुले प्रयास गर्नु होला, किनभने अभ्यासले मान्छेलाई पूर्ण बनाउँछ साथीहरू। यो तपाईहरुले बुझ्नु होला। यसकै आधारमा तपाईहरु बाँकी प्रयास गर्नुहोस्। कुनै किसिमको अप्ठ्यारो भए मेरो कमेन्ट बक्समा तपाईहरु लेख्नु होला, त्यहाँबाट त्यसको सोलुसन तपाईहरु प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै अब झ नम्बरमा साथीहरू 2023 छ। झ नम्बरको तपाईलाई लिए त 2023 रहेको छ साथीहरू। यो 4 अंकको हो, यसलाई म बुझाउने प्रयास गर्दैछु। त यहाँ 2 गुणा साथीहरू 4टा अंक छ भने त घातांक 1 कम गरेर त 3 बाट सुरु गरौँ। त आधारमा 5 3 प्लस 0 × 5 को घातांक 2 प्लस 2 × 5 को घातांक 1 प्लस 3 × 5 को घातांक 0। साथीहरू यसरी 2 अनि 5 3 चोटि गुणन गर्दा साथीहरू 5 को क्यूब भनेको 5 × 5 × 5। त 5 ले 5 लाई 25, 25 ले 5 लाई 125 हुन्छ साथीहरू, प्लस 0 × 5 को स्क्वायर भनेपछि 25 भयो, प्लस 2 5 को घातांक 1 5 भयो, प्लस 3 × 5 को घातांक 0 1 अनि 125 दुनी 250 प्लस साथीहरू यहाँ 25 ले 0 लाई 0 है, 5 ले 10 लाई 2 लाई 2 10 अनि 3 ले 1 लाई 3 भयो। यसरी जोड्दा हामीलाई 3 को 3 अनि 1 ले यहाँ चाहिँ 6, 2 को 2 263 अनि आधारमा 10 लेखिएन भने पनि त्यो दशमलव संख्या पद्धतिमा गयो भनेर बुझ्नुपर्छ साथीहरू। नम्बरमा छ 3 3 1 3 3 3 1 3 यसको 5। त साथीहरू यहाँ 4टा अंक छ, त घातांक 1 कमबाट सुरु गर्नु होला, अर्थात 3 गुणा 5 को घातांक यहाँ 4टा छ, त्यसैले 5 को घातांक 3 बाट सुरु गर्छौं। जोड हामीलाई 3 × फेरि 5 को घातांक 2 प्लस 1 × 3 को 5 को घातांक साथीहरू यहाँ चाहिँ 1 प्लस 3 × 5 को घातांक 0। यसरी 3 गुणा 5 3 चोटि गुणा गर्दा 125 साथीहरू। 5 ले 5 लाई 5 5 25, 25 ले 5 लाई 25 पंचे शाबाश। 3 × 5 को स्क्वायर भनेको 5 2 चोटि, त 5 दुना हैन साथीहरू, 5 गुणा 5 त 5 5 25 जोड 1 × 5 को घातांक 1 भनेको 5 है, एकैचोटि प्लस 3 अनि 5 को घातांक 0 भनेको 1 अनि 3 ले गुणन गर्दा साथीहरू 5 तिया 15 3 दुनी 6 1 7 3 1 3 375 भयो, प्लस 25 तिया 75 भयो, प्लस 5 1 5 प्लस 3 1 3। यसरी जोड्दा साथीहरू यो यहाँ मिस्टेक भएको छ, यहाँ 5 हुन्छ अनि 5 3 8 8 5 13 साथीहरू। त यहाँ चाहिँ हामीलाई 5 5 10 10 8 18 भयो, 18 को 8 हात लागि 1 अनि 7 1 8 8 7 15 को 5 हात लागि 1 अनि 3 1 4 458 भयो। यो हाम्रो चाहिँ दशमलव संख्या पद्धतिमा गयो साथीहरू। त्यस्तै अब तपाईहरुलाई यहाँ चाहिँ साथीहरू अब एउटा 5 अंकको म गरेर देखाउँदैछु, जहाँ चाहिँ त नम्बर मैले लिए है। त नम्बरमा तपाईहरुलाई दिएको छ यहाँ साथीहरू 1 2 3 0 4 अनि 1 2 3 0 अनि 4 आधारमा 5 छ साथीहरू। यसको चाहिँ समाधान गर्दा यहाँ हामीलाई 1 गुणा 5 को घातांक साथीहरू यहाँ 5 वटा अंक छ, त्यसो भए हामीलाई 4 बाट सुरु गर्नु पर्यो साथीहरू है। त्यसरी 4 बाट सुरु गर्दा हामीलाई 5 को घातांक 4 जोड फेरि 2 छ, 2 गुणा 5 को घातांक 3 जोड 3 गुणा 5 को घातांक 2 प्लस 0 गुणा 5 को घातांक 1 प्लस 4 गुणा 5 को घातांक 0। त साथीहरू 1 × 5
4 चोटि गुणन गर्नु छ। 5 को घाताङ्क 4 भनेको 5 गुणा 5 गुणा 5 गुणा 5, त 5 ले 5 लाई 25 इन्टु फेरि 5 ले 5 लाई 25, त 25 ले 25 लाई गुणन गर्दा 625 हुन्छ साथीहरू। त्यसरी 1 इन्टु 625 जोड 2 गुणा 5 को क्युब भनेको 5 पछि 25, 25 पंचे 125 जोड 3 गुणा 5 को स्क्वायर भनेको 25 जोड 0 गुणा 5 को घाताङ्क 1 भनेको 5 प्लस 4 गुणा 5 को घाताङ्क 0 भनेको 1 साथीहरू। त्यसरी गुणन गर्दा 625 जोड 125 दुनी 250 साथीहरू प्लस 25 तिया 75 जोड 0 जोड यहाँ 4 भयो। यसरी एक अङ्कको जोड्दा चाहिँ 4 5 9 9 5 13 साथीहरू है। 9 5 सरी यहाँ चाहिँ 5 4 9 9 5 9 5 14 14 को 4 हात लागि 1 साथीहरू। अब 10 स्थानको 7 1 8 8 5 13 13 3 13 2 13 2 15 15 को 5 यानि 1 अनि 2 1 3 अनि 6 3 9 हुने भयो साथीहरू। 954 यो दशमलव संख्या पद्धतिमा गयो। त्यो आधारमा 10 राख्दा दशमलव संख्या पद्धति, नराख्दा पनि दशमलव संख्या पद्धति नै बुझ्नुपर्छ। त यो पुरा समाधान तपाईहरुले अवश्य बुझ्नुभयो होला साथीहरू। बाँकी क्वेशन यहाँ मैले हरेक चाहिँ 5 टा अंक भएको, 4 टा अंक भएको, 2 टा अंक भएको र 3 टा अंक भएको सबै समाधान यहाँ मोडेलको रूपमा तपाईहरुलाई गरिदिएको छु। कुनै किसिमको चाहिँ बाँकी क्वेशनहरुमा कुनै किसिमको समस्या आए तपाईहरु बेझिझक मेरो व्हाट्सएप मेसेन्जर अथवा कमेन्ट बक्समा आफ्नो चाहिँ प्रतिक्रिया दिनुहोला। साथै एक लाइक र बढी भन्दा बढी शेयर गरिदिनु होला भनी अनुरोध गर्दै तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।